के हो एमसीसी किन सकिसक्यो नि अब त यो सक्यो र सक्यो डु यु थिंक सो कसरी सकियो मलाई त्यस्तै लाग्छ अथवा 5 दलीय गठबन्धनभित्र पनि 2 प्रमुख दलहरूले त संशोधन नभइकन पास गर्न सकिँदैन भन्ने कुरा पनि आयो। अब यो चाहिँ नेपाली जनतालाई चाहिँदैन भन्ने तरिकाको जनमत सिर्जना भइसकेको छ। नेपालको सदनबाट पास गर्ने विदेशी सहयोगलाई यो पहिलो थालनी हुन्छ। यो गर्नु चाहिँ उपयुक्त हो जस्तो मलाई लाग्दैन। यदि गरियो भने पछाडि पनि यसको नजिर अरूले पनि खोजे भने बवाल हुन्छ। होटेल याकिन एटीमा त्यो थापना गरिएको रहेछ। यो के हो? यो उल्फाको धन फुपको श्राद्ध गर्न खोजिएको कि जस्तो लाग्छ है। त्यसो हुँदा यसमा स्वार्थ केही छ कि? यदि यो एमसीसी पास भएन भने अमेरिकाबाट आउने आर्थिक सहयोगमा चाहिँ भारी कटौती हुन्छ, अन्त पनि असर पार्छ भन्ने कुरा चाहिँ हल्का टिप्पणी मात्रै हो। यसमा संशोधन हुनुपर्ने देखिन्छ भन्ने कुरा हामीले संशोधन गर्दैनौँ भनेर भनिसकेँ। त्यही त तपाईँलाई मैले अहिले नै सङ्केत गरिसकेँ। यो विषयमा च्याप्टर क्लोज भइसक्यो। एमसीसी अब नेपालमा सम्भव छैन। मेरो तर्फबाट सम्भव छैन। ओली देउबा गठबन्धन भएर पनि एमसीसी पास हुन्छ अब यो भयो भने ओलीलाई नै अर्को फेरि दैवीय आपत्ति आइलाग्न सक्छ। विकास निर्माणको क्षेत्रमा राजा महेन्द्रले खेलेका भूमिका सुरु गरेका गतिविधिहरूका पूर्वाधारमा अहिलेसम्म हामी नाचिराखेका छौँ। विप्लवहरूले प्रचण्डहरूले घाँटी रेट्नु मान्छे मार्नु त गलत रहेछ नि है। गलत भयो। अहिले बुझ्यो नि त बल्ल गलत साबित भयो। त्यो शालिग ढाल्नु त गलत रहेछ नि। गलत साबित भयो। संवैधानिक राजतन्त्र उन्मूलन गरेर गणतन्त्र घोषणा गर्ने कुन ठुलो कुरो थियो र? राजाले त्यसै छोडिया जस्तो तरिकाले छोडे होइन। यो सायद सदनमा ल्याएर मौसुब सरकार गणतन्त्र घोषणा गर्न पर्यो भने भए सायद ज्ञानेन्द्र तयार हुन्थ्यो होला अथवा वीरेन्द्रै पहिला तयार हुन्थ्यो कि। असोज 3 गते हामी राजा फर्काउँछौँ बोकेर निर्मल निवासबाट बोकेर नारायण रेड्डी लिएर आउँछौँ पनि भनेका छन्। विशाल जनआन्दोलनको हामी तयारी छौँ। जनआन्दोलन 2078 पनि भनेका छन्। हिन्दू राष्ट्रको तर्फ अलिकति नरम करम तरिकाले सोध्दा के फरक पर्ला र? सङ्केत पनि हुनसक्छ। त्यस कुरालाई जोडतोड हुन पनि अब सम्भावना छैन भन्न मिल्दैन। अनि यत्रो बाहुन छेत्रीको राज्य हुनु पर्दैन भन्ने माओवादीका तर्फ पनि नेता त फेरि बाहुन छेत्री रहेछ नि त। चामलको बोराभित्र हात घुसार्ने अनि बिहा आएन भने हेरे जस्तो कुरा। जुन महन्त ठाकुरबाट गएका छन् मन्त्री खान त्यहाँ, त्यसले मन्त्री नपाउने बित्तिकै त्यो पार्टी फेरि फुट्छ। अनि सारा फोहोर मैला डङ्गुर ओखर उहाँ लाने फोहोर सर्वोच्च ल्याएर हाले जस्तो अनि बालुवाटारको अख्तियार अनुसन्धानहरूमा हाले जस्तो तरिका हाल्ने साध्य हुन्छ? गठबन्धन टिक्ने गठबन्धन होइन। गठबन्धन के का लागि देखिहाल्यो? गठबन्धनले के काम गर्दैछ अहिले देखिराखेको छ। ओलीको भन्दा त नि तल्लो स्तरको क्रियाकलापहरू देखाइराखेको छ। ओलीको विकल्प ओली नै खोज्ने होइन। ओलीको विकल्प शेरबहादुर खोल्न पर्ने हो। शेरबहादुर भन्ने कता कता सिंहबहादुर पनि हुन्छ क्यारे होइन? खोइदिन त्यो चरित्र। ओलीकै लाइनमा हिँड्नुपर्छ, त्योभन्दा तल गुज्रो लाइन हिँड्नुपर्छ भने परिवर्तन के को लागि? यस्तो गन्दा किसिमको यस्तो अपवित्र गठबन्धनले कति दिन चल्ने हो? बडा गाह्रो। नेपाल भनेको काठमाडौँ हो। काठमाडौँमा घर बनाएपछि नेपाल यही भयो। जो पनि बनाउने हो आएपछि फर्कने सायद 5% भन्दा बढी छैनन् होला। कम्युनिस्टहरूमा संसदीय व्यवस्थाको अभ्यास त छैन। त्यो नेपाली काङ्ग्रेसमा पनि त्यो अभ्यास छ भनेर हामीले अनुमान गरिएको थियो। त्यो पनि देखा परेन। राजतन्त्र एउटा सामन्तवाद थियो भन्ने कुराहरूको आरोप थियो। त्यही अनुकरण गर्न खोजियो अहिलेको राष्ट्रपतिले। पहिला राजालाई ठिकै छ एउटा जहानीय शासन थियो, सामन्त शासन थियो भने जनताको अगाडि उभिनु अलिक गाह्रो थियो भने अहिले जनताबाट निर्वाचित जनप्रतिनिधिलाई यत्रो सुरक्षा निकाय किन चाहियो? कम्युनिस्टको सरकार आयो भने त बोल्न पाउँदैनौँ भन्नुहुन्थ्यो। अहिले उहाँले बोल्न बन्देज लगाउन थाल्नुभयो। पुतला जलाउन बन्देज लगाउन थाल्नुभयो। ढुङ्गा हानेर ल्याएको हो। वैचारिक सङ्घर्षले ल्याएको त होइन। च्याएर कराएर ठुल्ठुलो नारा लगाएर चाहे सदनमा बल देखाएर होस् वा सडकमा देखाएर होस् वा तपाईँ सञ्चार माध्यममा आमा चक्कर गाली गरेर होस् या बाउ चक्कर गाली गरेर होस् मन्त्रीमण्डल खाने एउटा क्वालिटी अथवा क्वालिफिकेसन तर्फ उन्मुख भयो। यो गणतन्त्र अथवा यो लोकतन्त्र उहाँले जे ल्याउनु भएको छ यो पनि फेरि ढुङ्गा हानेकै भरमा ढल्न पनि सक्छ। अब यो केलाई हामी अब आन्दोलन गर्ने हो कि? अब त हाम्रो राजनीतिक क्रान्ति त समाप्त भइसक्यो नि त। किनभने राजनीतिक क्रान्ति समाप्त भयो। अब त हामी त आर्थिक क्रान्तिमा यो कहीँ घुमेर कहीँ जानेवाला छैन। त्यसो उहाँहरूको संसदीय व्यवस्था उहाँहरूको अभ्यास समाप्त भइसकेको छ। शीर्षस्थ भूमिका खेलेको माधवको नेपालको स्थिति त त्यहाँ पुगिसक्यो भने प्रचण्डजीलाई त नेपाली जनताले त 50% अभिमत दिएरै पठाएको थिएन पहिलो संविधान सभामा। दर्शकवृन्द नमस्कार। PNBखबर.com को यो विशेष श्रृङ्खलामा आज हामीसँग प्रोफेसर डाक्टर प्रेम शर्माजी हाम्रो साथ हुनुहुन्छ। डाक्टर साहब यहाँलाई हार्दिक स्वागत छ PNBखबर.com मा। धन्यवाद। आराम हुनुहुन्छ? ठिक छु।
निकै लामो समय भयो यहाँसँग गन्थन मन्थन गर्नु नपाएको है, आफ्टर लङ टाइम। यो देशको राजनीतिक सिनेरियो होइन, करेन्ट सिचुएसनहरू हेर्दाखेरि तपाईँहरू जतिको विद्वत व्यक्तित्वहरूले चाहिँ कसरी हेर्नुहुन्छ जे कुरा सडकमा देखिन्छ, जे कुरा सदनमा देखिन्छ नि, अनि घर बसिरहँदाखेरि कहिलेकाहीँ मन पोल्दैन? दुःख लाग्छ। पहिलो कुरा त किन दुःख लाग्छ भने हामीले यत्रो सङ्घर्षरत तरिकाले झन्डै 70-80 वर्ष भन्छु म। हजुर। 1992देखि नै हामी राणा विरोधी, परिवार विरोधी आन्दोलनमा सङ्घर्षरत थियौँ। 7 सालको परिवर्तन आयो, निकै समय 12-13 वर्ष न्यूनता रह्यो। तत्पश्चात नेपालमा आम निर्वाचनको थालनी भयो, संसदीय व्यवस्थाको अभ्यास गर्न। त्यो व्यवस्थाले पनि त्यति जनताका समस्याहरू चित्तबुद्ध किसिमको सर्भिस डेलिभरी गर्न नसक्दा, सेवा प्रवाह गर्न नसक्दा त्यो पनि कुण्ठित भयो र गएर कता कहीँ 36 सालको आन्दोलनमा अत्यन्त तत्कालीन राजाले एउटा अपार प्रजातान्त्रिक अभ्यास गर्ने साहस गरे, राजा वीरेन्द्रले, जसले जनमत-सङ्ग्रहको घोषणा गरे। तत्कालीन सञ्चालित निर्दलीय पञ्चायती व्यवस्था वा बहुदलीय व्यवस्थाको बिचमा जनमत-सङ्ग्रह गरे। अत्यन्त राम्रो एउटा अभ्यास सुरु भयो। त्यो अभ्यासमा थोरै झिनो मतले पञ्चायती व्यवस्थाले नि बहुमत पायो। त्यसपछि हामी फेरि पञ्चायतमा सुधारिएको पञ्चायततर्फ उन्मुख भयौँ। तर त्यो सुधारिएको पञ्चायतभित्र पनि विकृति, विसङ्गतिहरू निकै देखा पर्यो र निर्दलीय पञ्चायती व्यवस्थाभित्र गुट उपगुटहरू पैदा भयो। त्यसको परिणाम भारतले नेपाललाई नाकाबन्दी गर्यो। अर्थात् हाम्रो पारवन तथा ट्रान्जिट अनि व्यापार, दुई देशबीचको व्यापार सन्धिलाई नवीकरणमा आनकान गरेका कारणले नाकाबन्दीमा परियो। त्यही फाइदा उठाएर त्यतिखेर पञ्चायत विरोधमा अराष्ट्रिय तत्त्व भनिन्थ्यो। त्यस बेला पञ्चायत विरोधी क्याम्प अर्थात् काङ्ग्रेस र कम्युनिस्टले एउटा सडक आन्दोलन गरे। 49 दिने 50 डेज भनेर पनि भनिन्छ। 50 दिने आन्दोलन गरे। त्यसले नेपालमा अत्यन्त प्रजातान्त्रिक व्यवस्था पुनर्स्थापना गरियो, जुन 7 सालमा प्राप्त भएको थियो। 15 सालमा अभ्यास गरिएको थियो, त्यही व्यवस्था प्राप्त भयो 46 सालपछि अथवा 47 सालमा हामीले एउटा संविधान बनायो। कार्तिक 13 गते घोषणा भयो। एउटा नेपालकै मात्र नभएर विश्वकै नमुनाको रूपबाट संविधान अनुकरणीय आयो भन्ने कुराहरू त्यतिखेर गरियो र त्यो पनि एउटा संविधान आयोगबाट बनेको थियो। नेपालमा धेरै अभ्यासहरू गरियो। प्रधानमन्त्रीबाट पनि संविधान जारी भयो, राजाबाट पनि जारी भयो, विदेशीले डिजाइन गरेको संविधान 15 सालमा पनि भयो, स्वदेशीले गरेको संविधान 19 सालमा नै कार्यान्वयन गरियो। जस्तो 15 सालको चाहिँ विदेशीले डिजाइन गरेको थियो संविधान। आइभर जेनिन भन्ने व्यक्ति, बेलायती व्यक्ति आएर त्यो डिजाइन गरेको त्यो पनि अभ्यास भयो। किनभने हामी नेपालमा संसदीय अभ्यासमा हामी परिपक्व थिएनौँ। त्यसै कारणले सायद राजा महेन्द्रले तत्कालीन सुवर्ण शमशेरको मन्त्रीमण्डलको शासन थियो, त्यो बेलामा आइभर जेनिनलाई ल्याएर त्यो संविधानको डिजाइन भयो। तर त्यो संविधानले पनि लामो समयसम्म शासन गर्ने एउटा अवसर प्राप्त भएन। त्यसपछि राजा महेन्द्रले 17 सालमा संसदीय व्यवस्थालाई बन्द गरेर एउटा मौलिक परिपाटीको भनेर भनिन्थ्यो एउटा पञ्चायती व्यवस्था लागू गरेर त्यो व्यवस्थालाई बढी प्रजातान्त्रिकरण गर्नको लागि नेपालकै विद्वान ऋषिकेश शाह, स्वर्गीय ऋषिकेश शाहको अध्यक्षतामा संविधान ड्राफ्ट भयो। त्यसरी अगाडि आयो। त्यो संविधानमा पनि 2 चोटिसम्म संशोधन भयो। तर दुःखलाग्दो कुरो अहिलेको संविधान, अहिले तपाईँले जुन प्रश्न गर्नुभयो, अहिलेको राजनीतिलाई कसरी हेर्नु राख्नु भएको छ। अहिलेको संविधान 46 सालपछि 48 सालपछि संविधान त निर्माण भयो, तर यसको कार्यान्वयनकर्ता अथवा बहुदलीय संस्थाका
हस्तीहरूले चाहिँ संविधानभित्र भएका त्रुटि कमजोरीहरूलाई संशोधन गरेर यही संविधानलाई परिमार्जित गरेर संशोधन गरेर अगाडि जाने भने सोचतर्फ भएन। त्यो निरन्तरता अहिले पनि छ। धेरै अहिले सालको जुन 72 सालको संविधानभित्र धेरै त्रुटि कमजोरीहरू देखा छ। त्यसभित्र उल्टो झन् बेफाइदा हुने तरिकाले आफूलाई सहज हुने तरिकाले अहिलेका दलहरूले प्रयोग गर्न थाले। जस्तो मेरो जसको कुरा अहिलेको राजनीतिक परिस्थितिलाई तपाईले सोधेको र सोचेको इच्छामा भन्नुपर्दाखेरि एकै शब्दमा भन्नुपर्दा अहिलेको राजनीति अन्यल उन्मुख छ। अहिलेको संसदीय व्यवस्था, लोकतान्त्रिक व्यवस्था, गणतान्त्रिक सङ्घीय संरचनाभित्रको व्यवस्थामा विकाराल तरिका समस्याहरू उत्पन्न भएको छ। यसले एक किसिमले हामीले हेर्ने एउटा पढे लेखेको यो राजनीतिशास्त्र विद्यार्थीले हेर्दाखेरि केही समय अझै पनि यस्तो अन्योलता छाइनेतर्फ उन्मुख छ। यसका कार्यान्वयनकर्ताहरूमा अनुभवको कमी अर्थात् उहाँहरूमा अर्कै राजनीतिक संस्कारको अनुभव भएको, जस्तै भनौँ कम्युनिस्टहरूमा संसदीय व्यवस्थाको अभ्यास त छैन। त्यो नेपाली काङ्ग्रेसमा पनि त्यो अभ्यास छ भनेर हामीले अनुमान गरिएको थियो, त्यो पनि देखा परेन। त्यसैको परिणाम अहिले आएर यो देशमा राजनीति अन्योलता, अस्थिरता उन्मुख अगाडि हामी बढिरहेका छौँ। यही स्थिति हेर्दाखेरि हामीलाई घरमा होइन, सञ्चार माध्यममा, सम्पूर्ण ठाउँमा हेर्दा अलिकति निराश लाग्छ। सरको जस्तो परिपक्व शब्दमा त मैले धेरै प्रश्नहरू सोध्न नसकौँला, तर एज अ लेम्यान होइन सोध्नु पर्दा नि, जस्तो मेरो धेरै दर्शकहरू चाहिँ अलिकति लेम्यान पनि हुनुहुन्छ, धेरै जस्तो चाहिँ ग्रास लेभलकै मानिसहरूले हेर्नुहुन्छ होइन, हजारौँ लाखौँ दर्शकहरूले हेर्नुहुन्छ। त्यो भाषामा भन्नुपर्दा नि सामन्तवादकै जडामा अथवा त्यसकै छारीमा हुर्केका हाम्रा अहिलेका शासकहरू अथवा नव सामन्त शासकहरूले चाहिँ यो संविधान मार्फत यहाँले भने जस्तै अमेन्डमेन्ट गरेर होइन, संशोधन गरेर अगाडि बढेर जनताका समस्याहरू बुझ्न नसकेको कारणले अहिलेको समस्याहरू उत्पन्न भएको। तपाईँले भनेका कुराहरू धेरै कुराहरू त अब सामन्त भनेर त मैले कसलाई भनौँ र नव सामन्त भनेर जुन शब्द तपाईँले अहिलेका धेरै नेताहरू त त्यही सामन्तकै छारीमा हुर्केका रहेछन् नि त उनीहरूले। उहाँहरूको सोच चाहिँ तपाईँले भने जस्तै नव सामन्त उन्मुख भयो कि, जस्तै राजतन्त्र एउटा सामन्तवाद थियो भन्ने कुराहरूको आरोप थियो। त्यही अनुकरण गर्न खोजियो अहिलेको राष्ट्रपतिले होइन, अहिलेका राष्ट्रपतिहरूले भन्छु म त। त्यो आरोप लागेको छ किनभने उहाँहरूले भोटो जात्रा हेर्नेदेखि कुमारीका हेर्नेदेखि लिएर अब यो परम्परा भनेको त नव सामन्तवाद नै हो नि होइन। अब उहाँहरूको यात्रा चलाउँदाखेरिमा पनि अब बाटो बन्द हुनेदेखि जनताको जनप्रतिनिधि त्यो संस्थामा पुगेछ भने उसलाई के को डर र? पहिलाको राजालाई ठिकै छ, एउटा जानीय शासन थियो, सामन्त शासन थियो भने जनताको अगाडि उभिनु अलिक गाह्रो थियो भने अहिले जनताबाट निर्वाचित जनप्रतिनिधिलाई यत्रो सुरक्षा निकाय किन चाहियो? अब भूतपूर्व गृह सचिवदेखि गृह मन्त्रीदेखि उपराष्ट्रपतिदेखि राष्ट्रपति अथवा प्रधानमन्त्रीलाई साराका सारा मलाई लाग्छ हजारौँ सुरक्षा व्यक्तिहरू अहिले तैनात गरिएछ। उहाँहरूलाई त्यो सुरक्षा दिने काम गरिएछ भने जनताका प्रतिनिधिले यति दिनुपर्ने आवश्यकता होइन। यो नव सामन्तवादै हो को अनुकरण उन्मुखै हो उहाँहरू। अर्कोतर्फ उहाँहरूले अहिले यो देशको राजनीति यहाँले सङ्केत गर्न खोजिराख्नु भएको छ भने अत्यन्त परिवारतन्त्रमा गुज्रेको छ। थाहा नपाइकन आफ्नो नातावाद नजिकका व्यक्तिहरूभित्र नै सत्ता सीमित गरेर अगाडि जाने संस्कार अथवा संस्कृति अथवा कल्चर विकास भएको छ। यसका ज्वलन्त उदाहरणहरू तपाईँले हेर्नुहोस्। समानुपातिकका प्रतिनिधिहरू र राजनीतिक नियुक्तिहरूमा अत्यन्त परिवारतन्त्रका व्यक्तिहरूको हाबी भएको छ भन्नै परेन। अस्ति मात्र केपी ओलीले प्रचण्डलाई आरोपै लगाउनु भयो त उहाँ राम्रो बुवा, राम्रो नातावादमा उहाँ एकदम राम्रो हुनुहुन्छ तर राम्रो नेता चाहिँ होइन भनेर उहाँले प्रश्न बोल्नु भएको छ है।
त्यसो हुँदा यो त ज्वलन्त हुँदा मैले भनिराख्नु पर्ने मैले एउटा स्मरण मात्रै गराएको हो। त्यसो हुँदा यो नव सामन्तवादकै उन्मुख देखियो। अर्कोतर्फ तपाईँले भने जनताको जल्दो बल्दो सवालहरू समस्याहरूतर्फ भनिन्थ्यो नि त। हिजो चुनावको बेलामा सिंहदरबार अधिकार गाउँमा वडा तहमा भनिन्थ्यो, तर त्यहाँ पनि पुगेन कि। भ्रष्टाचारहरू पुग्यो, अस्थिरताका सवालहरू पुग्यो, अनि अलिकति दण्डहीनता चाहिँ तलैसम्म पुग्यो है। तर जुन हामीले अपेक्षा गरेको प्रजातान्त्रिक संस्कार परिपाटी अभ्यासमा अगाडि जान्छ, विकास निर्माण अगाडि जान्छ भन्ने कुराहरू चाहिँ फोस्रा गफ मात्रै भए। जस्तै हामी अहिले देखिराखेका छौँ चालु खर्च र पुँजीगत खर्च अर्थात् कर्मचारी पाल्ने खर्च र विकास निर्माण छुट्याइएको खर्चको बिचमा धेरै भिन्नता भयो। ठुलो अन्तर छ। कर्मचारी चलाउनमा 60-70% हाम्रो खर्च छुट्याइएको छ भने विकास निर्माणमा 30-35% को खर्च मात्रै छ। त्यसमा पनि फेरि 60-70% भन्दा माथि वर्षभरिमा खर्च हुँदैन। विकास कसरी हुने? सम्पूर्ण खर्च यता चालु खर्चमा त किनभने तलब भत्ता यावत चित भयो मसलन्दा इत्यादि गर्दा खर्च भएको हुन्छ, तर पुँजीगत खर्च चाहिँ त्यस्तरी न्यून हुन गएको छ भने त्यसभित्र पनि महालेखा परीक्षकको प्रतिवेदन हेर्नुहुन्छ भने खरबौँ बेरोजगारीको चाङ छ। त्यो असुली गर्ने कसले? सरकारले। सरकारले किन गर्दैन भन्दाखेरिमा सरकार आफै आफ्नो नातापाताभित्रै केन्द्रित भएको कारणले आफ्नै नातापातामा औँला ठडाइन्छ अथवा त्यो कार्यान्वयन हुन पुग्छ भनेर सरकार त्यसमा अलिकति नजर लगाउँदैन। यस्तो हुँदै गयो भने सायद हाम्रो यो लोकतन्त्र भनिन्छ सङ्घीय संरचना भनेर भन्ने जुन हामीलाई कता कता अत्यन्त भार भएको व्यवस्था छ देखिराखिएको छ। दण्डहीनताको पराकाष्ठ संसदीय अभ्यासको एउटा मूल्य मान्यता विपरीतको सङ्घीयताका संरचनाहरूमा प्रदेश सरकारहरू सायद 1 महिना 2 महिनामा 2-3टा प्रदेश सरकारका प्रमुखहरू परिवर्तन हुने अथवा मुख्यमन्त्रीहरू परिवर्तन हुने झल्को देखिराखिएको छ। त्यसो हुँदै आफूले जति बेला मन लाग्यो त्यति परिवर्तन गर्ने भयो होइन। त्यो त आफूले तपाईँले भन्नुभयो जतिखेर जे मन लाग्यो त्यो भन्ने कुरा त कहाँ आयो भन्नुहोस् न। संसदीय अभ्यासमा संसदबाट जे कुरो पनि अनुमोदन गर्ने संसदको चालुमा प्रस्तुत गरेर त्यसलाई विधायिकाहरूको सहभागिताले कानुन बनाउनु पर्ने हो। तर संसद नै घाँडो भएको जस्तो अवस्थाबाट अगाडि ल्याउने जो कार्यकारिणीको प्रमुख हुन्छ अर्थात् प्रधानमन्त्री हुन्छ मन्त्रीमण्डलभित्रको उसको मनपरी तरिकाले अगाडि आउने। अहिले भगुन्डो खेला अहिले जनताबाट निर्वाचित जुन जनताबाट निर्वाचित प्रतिनिधिहरू हुनुहुन्छ 275 उहाँहरूको कुनै मूल्य अर्थै छैन। आज मलाई सदन बन्द गरिदियो भयो अनि भोलि मलाई सहज हुने गरी अध्यादेश ल्याइ भइगयो होइन। बाघ खोले भयो जतिखेर आफूलाई चाहिँ त्यति खोले भयो। कतिजना टाउकोले पार्टी फुटाएर पार्टीको गठन हुन पुग्छ त्यो तरिकाले टाउको गनेर प्रतिशत तोके भइगयो। भइरहेको मौजुदा संविधानमा 40% केन्द्रीय समितिको सदस्यहरू वा संसदीय दलको 40% सांसदहरूको दस्तखतबाट पार्टी विभाजन हुन सक्छ भन्ने मौजुदा संविधानलाई तिरस्कृत गरेर अध्यादेश ल्याएर 20%मा राखियो। अहिले सायद 65 दिन भइसक्यो होला अहिलेको प्रधानमन्त्रीले मन्त्रीमण्डल गठन गर्न सक्नु भएको छ। कारण के भइरहेको छ भन्दा सकस कहाँ छ भन्दाखेरि नातापाताहरूलाई मन्त्रीमण्डलमा समावेश गर्न नसकिएको कारणले यति ढिलाइ भइरहेको छ। त्यही ढिलाइको कारणले नेकपा एमाले कारबाही गरेका 14 जना पनि पर्खेर बस्यो। त्यसपछि नयाँ दल खोलिएपछि बल्ल त्यो कुनै अर्थ छैन भने अन्तिममा लास्टमा आउँला कि भन्ने सोचेको थिएँ। यहाँले जोड दिइहाल्नु प्रश्न। म त्यो अगाडिको प्रश्न अलिकति कम्प्लिट गर्छु है। योगेश भट्टराई, रामकुमारी झाँक्री, गगन थापाहरूको अन्तर्वार्ता हेर्दाखेरि
ढुङ्गा हानेर यो लोकतन्त्र गणतन्त्र ल्याउने हामी भन्नुहुन्थ्यो कि हो। ढुङ्गा हानेर हामीले ल्याएको हो यो लोकतन्त्र, हामीले ल्याएको यो गणतन्त्र भन्नुहुन्थ्यो। तर आज सडकको आवाज चाहिँ फेरि उहाँहरू सम्बोधन गर्नुतर्फ लाग्नुहुन्न। त्यति मात्रै हो र देउबाकै सरकारमा जसले हिजो कम्युनिस्टको सरकार आयो भने त बोल्न पाउँदैनौँ भन्नुहुन्थ्यो, अहिले उहाँले बोल्न बन्देज लगाउन थाल्नुभयो, पुत्ला जलाउन बन्देज लगाउन थाल्नुभयो। यो अलिकति मौलिक हामी कहाँ होइन, मौलिक हक, हाम्रो मौलिक हक सायद 34वटा छन् क्यारे। नेपालको संविधानको धारा 16-17बाट सुरु हुन्छ, सायद 34-35वटा मौलिक हक छ। त्यसमध्ये वाक स्वतन्त्रताको अधिकारभित्र यो पर्दछ भने अहिले सञ्चार जगतलाई पनि अप्ठ्यारो स्थिति छ, बोल्न पाइँदैन भन्ने जुन उर्दी जारी गरिन्छ, यो अलिकति संसदीय अभ्यासमा मौलिक हकमाथि कुण्ठित गर्न खोजिएको सोच हो। यो सोचै उही पुरानो नव उपनिवेशवाद भने जस्तै नव सामन्तवादको संस्कार र मनोवृत्तिबाट परिचालित छ। र तपाईँले भन्नुभयो ढुङ्गा हानेर ल्याएको हो, वैचारिक सङ्घर्ष ल्याएको त होइन, वैचारिक विधिबाट अथवा संविधान सम्मत तरिकाले संविधानभित्रै रहेर सिस्टमिक चेन्जबाट ल्याएको परिवर्तन त होइन ढुङ्गा हानेर ल्याएको, तर्साएर ल्याएको हो। भारतद्वारा हामी प्रेसराइज भएर दबावमा परेर परिवर्तनमा हामी खुट्टा टेकेको हो। चाहे त्यो 12 बुँदे सम्झौता दिल्लीमा भएको कुरा गरौँ वा अहिले मैले सुरुमा सङ्केत गरिसकेका थिएँ 1989तिर नेपालको ट्रेड र ट्रान्जिट ट्रिटी अथवा व्यापार र पारवाहन सन्धिलाई नवीकरण नगरेपछि दबाब दिएर त्यति बेला पञ्चायत ढल्यो। अहिले आएर फेरि 12 बुँदेले माओवादी हाबी हुन आइपुगेको थियो र राजतन्त्र अस्तित्व समाप्त भयो र त्यस्तो प्रेसर बाहिरबाट आएर अगाडि आएको जस्तै ढुङ्गा हानिएको प्रजातन्त्र चाहिँ मौलिकतामा आधारित भएन। त्यसै कारणले अहिले हामीहरू यी समस्याहरू कहाँ देखा परिरहेछ भने तपाईँले देख्नुभयो चिच्याएर कराएर ठुल्ठुलो नारा लगाएर चाहे सदनमा बल देखाएर होस् वा सडकमा देखाएर होस् वा तपाईँ सञ्चार माध्यममा आमा चक्कर गाली गरेर होस् या बाउ चक्कर गाली गरेर होस् मन्त्रीमण्डल खाने एउटा क्वालिटी अथवा क्वालिफिकेसनतर्फ उन्मुख भयो, जसको परिणाम आज देखिँदैछ। हेर्दै जानुहोस्, अब सायद आशा गरौँ यो हप्तामा त मन्त्रीमण्डलमा केही परिवर्तन आउँछ कि यो पाँच ओदा नै परिवर्तन आउँछ होला। उहाँहरूको सोचमा अझै पनि ढुङ्गा हानेर नै परिवर्तन हुन्छ भन्ने छ, गलत। र यो गणतन्त्र अथवा यो लोकतन्त्र उहाँले जे ल्याउनु भएको छ यो पनि फेरि ढुङ्गा हानेकै भरमा ढल्न पनि सक्छ। अब यो केलाई हामी अब आन्दोलन गर्ने हो कि पहिला ठिक छ निर्दलीय पञ्चायती व्यवस्था दलीय चरित्र दलीय व्यवस्था चाहियो भनेर हामीले बहुदलीय व्यवस्था पुनर्स्थापनाको लागि ढुङ्गा हान्यौँ। भन्नाले त्यहाँ 200जना व्यक्तिहरू शहादत गऱ्यौँ। अहिले यो 62-63को आन्दोलनमा त अब 10 वर्ष द्वन्द्वमा 16-17 हजार मान्छे मारिसकेपछि आएको लोकतन्त्र अथवा गणतन्त्र हो नि त, यसरी दुरुपयोग गरिनु उपयुक्त होला र उचित होला र त्यो गरिएको छैन। त्यसलाई सम्बोधन गरेका त्यो बिर्सियो। जनताका छोराछोरी मारिएका ती बलिदान गरेका शहीदहरूप्रति सम्मान भएन, बरु सडकमा ढाड राखेर मृत्यु भएका व्यक्तिहरूलाई शहीद घोषणा गरेर अथवा कसैले मारिएका व्यक्तिलाई 10 लाख पैसा पाइन्छ भनेर शहीद घोषणा गर्दै आफ्ना पार्टीका कार्यकर्ताको नाताले राहत बाँड्ने काम बाहेक कहिले केही पनि भएको छैन। शहीदको अवमूल्यन पनि भएकै छ, प्रजातन्त्रको अवमूल्यन पनि भएको छ, लोकतन्त्रको सङ्घीयताको सब अवमूल्यनको उन्मुख जाँदाखेरि कता कता यो हाम्रो संसदीय अभ्यासै असफल उन्मुक्त भएन भन्ने प्रश्नहरू देखा परेको छ। अब सङ्घीयता त गइसक्यो, सङ्घीयता बचाउने हो भने एउटा मेरो सल्लाह के हुन्छ भने प्रदेश सरकार हटाउने, केन्द्र सरकार र ठिकै स्थानीय सरकारलाई सुदृढ गर्ने, देखिएका विकृति विसङ्गतिहरूलाई एउटा पावर सेयरिङ अधिकार र शक्तिको बाँडफाँडको आधारबाट
केन्द्र सरकारमा के कति किसिमको अधिकार लैजाने र स्थानीय तल अझै सशक्त बनाउनलाई यो अधिकार दिएर मात्रै न उहाँहरूको शक्ति के अरे क्षमता अभिवृद्धितर्फ सायद अहिलेको सरकार शासन दलहरूले प्रशिक्षण गरियो भने सायद त्यसले यसको निराकरण गर्छ कि होइन भने हामी चाहिँ फुक्लो नारा अनि कागजी दस्तावेजको संविधान नियम कानुन जसलाई हामीले प्रभावकारिताले चलाएको छैनौँ त्यसको परिणाम दण्डहीनता पराकाष्ठ ठाउँमा पुगिसकेपछि अहिले समस्या यसमा छ। के का लागि भन्नुभयो दलैभित्र प्रजातान्त्रिक अभ्यास छैन देखिहालिएछ। अहिले नेपाली काङ्ग्रेस बडा मुस्किलले कनकन गर्दै बल्ल वडा तहको अधिवेशनहरू भइरहेको छ। अब सायद नेकपा एमालेको पनि मङ्सिरतिर तोकिया छ क्यारे आम भेला गर्ने भनेर नेकपा माओवादी केन्द्रले आह्वान गर्दैछ भने यो दलभित्र चाहिँ पहिला प्रजातान्त्रिक अभ्यास हुनु पर्यो र अब चाहिँ यो संसदीय व्यवस्था लोकतन्त्रीय व्यवस्था अथवा गणतान्त्रिक व्यवस्था अगाडि लैजानु छ भने मौजुदा संविधानमा व्यापक संशोधन हेरफेर र दल चलाउने ऐन कानुन र सायद निर्वाचन प्रणालीमा धेरै राम्रो तरिकाले गृह कार्य गरिएन भने यो व्यवस्थामा धेरै अप्ठ्याराहरू अगाडि हामीले सामना गर्नुपर्छ। चेन्जेसहरू जहिले पनि पोजिटिभकै एक्सपेक्टेसन हुन्छ नि, जस्तो पोलिटिकल चेन्जेसहरू विशेष गरी पोजिटिभली अगाडि बढ्छ जस्तो लाग्छ। हामीले नेपालकै पोलिटिकल मुभमेन्टहरूलाई हेर्ने हो भने जस्तो 7 साल होइन 17 साल अब 46 साल 36 साल यो सबै हेर्दाखेरि हामी स्टेप वाइज होइन अपवर्ड्स डिरेक्सनमा गइरहेछौँ। अब पनि चेन्जेस के को लागि भन्ने जुन यहाँको आशय थियो अब होइन विद्रोह के को लागि भन्नुभएको थियो। अब त हाम्रो राजनीतिक क्रान्ति त समाप्त भइसक्यो नि त। किनभने राजनीतिक क्रान्ति समाप्त भयो अब त हामी त आर्थिक क्रान्तिमा हामी संलग्न हुनुपर्छ। त प्रचण्डहरू त अझै हामी तताउँछौँ भन्नुभएको। प्रचण्डजीका त अब के त्यो उहाँ युटर्न व्यक्तिको भर्खरै भन्नुभयो उहाँले। होइन उहाँका कुरा नगरौँ किनभने उहाँहरूको कुराहरूको विषयमा तपाईँ व्याख्या गर्न थाल्नुभयो भने फेरि भिसिएस सर्कलै सृजना हुन्छ। घुम्दै कहाँ गयो रुम्जाटार भने जस्तै यो कहीँ घुमेर कहीँ जानेवाला छैन। त्यसो त उहाँहरूको संसदीय व्यवस्था उहाँहरूको अभ्यास समाप्त भइसकेको छ। दाबीका साथ भन्छु अब यत्रो वर्ष संसदीय अभ्यासमा एउटा सक्रिय भूमिका र दलीय शीर्षस्थ भूमिका खेलेको माधव नेपालको स्थिति त त्यहाँ पुगिसक्यो भने प्रचण्डजीलाई त नेपाली जनताले त 50% अभिमत दिएरै पठाएको थिएन पहिलो संविधान सभामा। खोइ त नि त्यसलाई उहाँहरूले म्यानेज गरेर अहिले अगाडि आउन सकेको कहाँ गयो त्यत्रो बहुमत। त्यत्रो 240 सिटमा 120 सिटै माओवादीलाई प्रत्यक्ष निर्वाचन दिएका थिए त। खोइ उहाँहरूसित त्यो क्षमता त्यो व्यवस्थापन गर्ने तरिका खोइ भने उहाँहरूको त्यो अब यो गठबन्धन सठबन्धनका कुरातिर तपाईँ डोर्याउनु होला मलाई। त्यो गठबन्धन टिक्ने गठबन्धन होइन। गठबन्धन के का लागि देखिहालियो। गठबन्धनले के काम गर्दैछ अहिले देखिराखेछ। ओलीका भन्दा त नि तल्लो स्तरको क्रियाकलापहरू देखाइराखेको छ। ओलीको विकल्प ओली नै खोज्ने होइन। ओलीको विकल्प शेरबहादुर खोल्न पर्ने हो। शेरबहादुर भन्ने कता कता सिंहबहादुर पनि हुन्छ के अरे होइन। खोइदिन त्यो चरित्र ओलीकै लाइनमा हिँड्नुपर्छ। त्योभन्दा तल गुज्रो लाइन हिँड्नुपर्छ भने परिवर्तन के को लागि? गठबन्धन सरकार परिवर्तन के को लागि? गठबन्धन के को लागि? यो त अत्यन्त अपवित्र गठबन्धन भन्छु मैले। उहाँहरूको राजनीतिक चरित्र पनि मिल्दैन। त्यो चरित्रै नमिलिसित कसरी गठबन्धन भइरहेछ भने खुसीको लागि सत्ताको लागि स्वार्थको लागि मन्त्रीमण्डलमा आफन्त मान्छेहरूलाई विराजमान गराउनको लागि यही हो। नेपाली जनताले खोजेको यही दिए। 2/3 झन्डै बहुमतको सरकार कम्युनिस्टले सञ्चालन गर्न नसक्दा अहिले यस्तो अवस्थामा गिरेर भिखमग्गा जस्तो तरिकाले अगाडि बढ्नुपर्ने स्थिति कसरी आयो? कसले गरे? नेपाली जनताले कि स्वयं नेताहरूले यो काम गरिराखेका छ? यो भत्काउने काम कसले गर्यो? जोड्ने कामै गरेका थिएन प्रचण्ड र ओलीले त। तर आज किन उहाँहरू त्यो अवस्थामा पुग्नु? एकले अर्कालाई कसरी चिन्न सक्नु भएन? देखिए त
होइन बाँकी केही छ होला छैन जस्तो लाग्छ यो गठबन्धनले अथवा भनौँ देउवा सरकारले हनिमुन पिरियड पनि मनाउन पाउँदैन भन्दैछ नि अहिले त गठबन्धनभित्र गम्भीर सङ्कट देखा परिसक्यो टुट्दैछ भनिन्छ तपाईँहरूको यो हल्का टिप्पणी मात्रै हो किनभने संविधानभित्रको कुराहरू हेर्नुपर्छ यो अहिलेको सरकारलाई अब आफ्नै कारणले गिराउने बाहेक बाहिरबाट दबाब दिएर यसलाई असफल बनाउने ठाउँ छैन किनभने 2 वर्ष अब यो जम्मा 15-16 महिनाको सरकार छ त्यो व्ययमा कुनै किसिमको यसको विरुद्ध अविश्वास प्रस्ताव ल्याउन पाइँदैन होइन आफ्नै गठबन्धनभित्रमै समस्या आयो भने बाहेक होइन भने प्रतिपक्ष पनि अहिले आफ्नो सङ्गठन सुदृढतर्फ उन्मुखै छ सायद अहिलेको जुन सदनको अवरोधका कुराहरूमा चाहिँ उहाँहरूको एउटा आफ्नो विगतदेखिको लेगासी अथवा परम्परालाई कायम गरेर देखाइराख्नु भएको छ अहिले जुन सदन अवरोध छ नि रेलिङ भात्ने लेगेसी र्यालिङ त अब उहाँहरूले छोडिसक्नु हो सडकमा कसैले नि त्यो देखिँदाखेरि मन पराउँदैनन् त्यसमा सदनभित्र जुन र्यालिङै भाँचे सर नि हो यो पनि माइक त बाँच्नु भयो त्यस चान्चुन कुरा यो त अरू देशमा पनि हुन्छ कुनै नौलो कुरा होइन यो कहिले फुट्ला त टाउको सभामुखको अब जे भने नि अब त्यो अवस्थामा पुग्यो सभामुखले पनि सभामुखको भूमिका खेल्नु भएन राष्ट्रपतिले राष्ट्रपतिको एउटा छवि उज्याउने तरिकाको भूमिका खेल्न सक्नु भएन बरु 47 सालको संविधानमा राजाद्वारा के अरे राष्ट्राध्यक्षको हैसियतले जे किसिमको उर्दी अथवा अनुमोदन हुन्थ्यो त्योभन्दा तल्लो स्तरको तरिकाको व्यवहारहरू देखा पर्यो जसका कारण सर्वोच्चको ढोका समेत ढकढकाउन पुग्यो अहिलेको परिपाटी अहिलेका राजनीतिक दलहरू यस्तो गन्दा किसिमको यस्तो अपवित्र गठबन्धनले कति दिन चल्ने हो बडा गाह्रो छ दलीय चरित्रै छैन उहाँहरूको सभामुख राष्ट्रपति प्रधानमन्त्री सबैको यो अब सभामुख हालौँ होला सबैको यो कामले गर्दाखेरि नि यो गणतन्त्रलाई नै अपवित्र बनाउने काम हुँदैछ है गणतन्त्र त शब्द राखे हुन्छ जो लोकतन्त्र भनौँ न लोकतन्त्र भन्ने शब्द भन्दा नि मलाई त प्रजातन्त्र भन्ने नै मनपर्छ तर के भइदियो भने गणतन्त्रको त अब अवमूल्यन त भयो नै त्यो जरै उखेलियो अर्थात् राजतन्त्रको त्यसको पनि नेपालको राजनीतिक इतिहासमा योगदान त थियो छ चाहे राज्य निर्माणको कुरामा होस् वा त्यो विकास निर्माणको क्षेत्रमा विगतका पञ्चायती शासनले अथवा राजतन्त्रले गरेका कदमहरू राजतन्त्रले कार्यान्वयन गरेका कुराहरू योगदान गरेका कुराहरूलाई अवमूल्यन गर्न सकिँदैन तर पनि राजतन्त्रको हिमायतीहरू पनि त सडकमा आउनु पर्यो त्यो पनि त फरफ्रन्टमा आएर काम गर्नु पर्यो त्यो देखा परेको छैन सुस्त अवस्थामा होला तर काम गर्न जानिएन भने राज्यका स्टेक होल्डर अंशियारहरू सबैको समावेशी इन्क्लुसिभ डेमोक्रेसी त्यसलाई भनिन्छ जब राज्यको निर्माणमा विकास निर्माणमा समाज निर्माणमा जनताका सवालहरूमा एउटा साझेदारी समन्वयकारी भूमिका जब निर्वाह हुँदैन तबसम्म गतिलो हुँदैन अहिलेका नेपालको परराष्ट्र नीति डामाडोल होइन देखिहालिएछ नि सीमाका समस्या कुरादेखि लिएर अहिले वैदेशिक सहयोगको एमसिसीका कुरादेखि लिएर खोइ त्यहाँनिर ट्याकलिङ गऱ्यो गठबन्धनले पनि नगर्न नसक्यो 165ले पनि अनुमोदन गर्न नसक्ने स्थितिबाट हेर्दाखेरि के धामीको काण्ड महाकालीको अनि नामखा 6 हुम्लाको सीमाको स्तम्भ 12 नम्बर स्तम्भ मिच्यो भन्नेका कुराहरूकादेखि लिएर सुस्ता अरू कुरा त सुस्ताइसके भने अनि कालापानी जुन चुचे नक्साको कुरा छ यी समस्या यावत समस्याहरूमा पनि सक्रियता देखिँदैन ओके हामीले
अलि लामो समय पश्चात कुराकानी गरेको भएर धेरै कुराकानी गर्नुपर्ने भएर पनि होला ऱ्यान्डमली सबै कुराहरू उठिरहेको छ मैले त पोइन्ट वाइज सबै कुरा उठाउँछु भन्ने सोचेको थिएँ जस्तो हुम्लाको कुरा गर्नुभयो नि यहाँले हो हुम्लाको नामखामा जुन अहिले भइरहेछ एउटा 6 नम्बर वडा पर्छ नामखा म त्यहाँ भिजिट गरेको पुग्नु भएको छ पुगेको छु हिँडेरै पुग्नु भएको छ होइन त्यहाँको आम जनताहरूले चाहिँ सिमाना हाम्रो मिचिएको छ यहाँ पहिला सडक पनि नेपाल सरकारकै बजेट मार्फत बनाइएको थियो भनेर त्यहाँकै सांसदले पनि भन्नुभएको छ रङ्गमती साईजीले होइन भने अब यता फेरि माओवादी जीवन साईले भने हो रङ्गमती पनि होला उहाँले जीवन साईले भन्नुभएको हो अब यहाँ त मानिसहरू के भन्छन् भने यो त चाइनालाई चाहिँ बदनाम गराउनको लागि सुनियोजित तरिकाले भारतले उठाइदिएको एजेन्डा हो पनि भन्न भ्यायो कि मान्छेले यो किन यसरी अब अहिलेको सरकारी समिति गठन गर्नुपर्ने थियो थिएन भन्ने कुराको विषयमा मलाई पनि अलिकति चित्त बुझिरहेको छैन ओके यसलाई एक्सप्लेन त्यो ठाउँमा म पुगेको हो भाद्र महिनामा थियो सायद गते अलिकति मैले बिर्सेँ 25 गतेको वरिपरि हो म चाहिँ उता मानसरोवर कैलाश हेर्ने दौडानमा एउटा टिप्परमा जाँदै थिएँ उता बदल्ली भएपछि यता देखेन नि त्यहाँ चाइनाको तर्फबाट बनाएको एउटा स्टोर घर जस्तो गोदाम जस्तो पनि देख्थेँ मैले अब मैले त्यतिखेर त सरकार थिएन मैले धेरै कुरा बुझेँ 3 वर्ष अगाडिको कुरा हो त्यहाँ जुन पिलर छ भन्ने कुरामा 12 नम्बर पिलर मात्रै सारियो भन्ने कुरा जे जस्तो छ सायद त्यो एक किसिमले डेजर्ट मरुभूमि जस्तो टोपोग्राफी छ हाम्रो त्यहाँको भू बनावट छ अनि नामखा छ भने नेपालको सबभन्दा नामखा गाउँपालिका भनेको नेपालको सबैभन्दा ठुलो टेरिटोरी भएको गाउँपालिका हो छ भनेको हिजो के थियो भने हिमाल पारीको गाविस हो त्यो हुम्लाको हिमाल पारीको गाविस नेपालको हिमाल पारीको जिल्ला भनेको मनाङ र मुस्ताङ हुम्लाको हिमाल पारीको गाउँ भनेको लिमीमा 3वटा गाउँ छ झ्याङ हाल्जी र तिला 3टा छन् अहिले त्यो 3टालाई मिसाएर एउटा नामखा वडा नम्बर 6 पर्दछ अब पाल्जोन तामाङ जुनले वडा अध्यक्ष हुनुहुन्छ उहाँसितै म कुराकानी गरेको थिएँ त्यहाँको विकास निर्माण र अनि संस्कृतिको कुरामा मैले यस्ता सीमा सम्बन्धी कुरा त गरिनँ तर जहाँसँग लाग्छ त्यस्तो उल्लेख्य तरिकाले मिचिएको छैन भन्ने कुरो त सीमाविदहरूले जान्नुपर्ने कुरो हो र आश्चर्य कुरो नेपालमा के छ भन्दा यस्ता कुरा त हाम्रो उत्तरी सीमामा हाम्रो सिमाना कति हो कहाँदेखि जान्छ भन्ने कुरो सायद नेपालका शासकहरूलाई थाहै छैन होला थाहा हुन्थ्यो भने स्थानीय ऐन 2028 अनुसार सिडिओ साहबलाई अथवा प्रमुख जिल्ला अधिकारीलाई एउटा अधिकार त्यहाँ के दिएको छ भने 1 वर्षमा प्रजियले विदेशी सीमा जोडिएको जिल्ला हो भने निरीक्षण गरेर गृहलाई रिपोर्ट गर्ने भन्ने कुरा अहिले के को रिपोर्ट गरेर बसिया रहेछ त नि तपाईलाई एउटा जानकारी गराउँछु तपाईको श्रोताहरूलाई नेपालमा 2000 राजा महेन्द्र बितिसकेपछि 29 सालमा बल्ल यो लिमी नेपालमा पर्छ भन्ने नेपालका शासकले थाहा पाएको नेसनल जोग्राफी भन्ने एउटा किताब निस्कन्थ्यो जर्नल अहिले नेसनल जोग्राफी भन्ने च्यानल पनि छ त्यसमा लिमीको कुरा लेखिएको थियो नेपालमा यस्तो छ भन्ने कुरा लेखिएपछि बल्ल नेपालका शासक त्यो भित्र पर्दो रहेछ भने थाहा भयो त्यस्तै गरी नौलो कुरा लिमीकै हो हैन लिमीकै पछाडीको पिक्चर यो लिमीको कुरा देखाइरहेको छु मैले हैन अर्को नेपालको डोल्पामा सेफक्सुन्डो भन्ने एउटा गाउँको छेउमा अर्को एउटा गाउँ रहेछ कुगाउँ भन्ने त्यो 2048-49 सालमा मात्रै पत्ता लाग्यो त्यो हाम्रो टेरिटोरिज त्यहाँ मान्छे बसेका छन् त्यो नेपालभित्र पर्छ भन्ने थाहा छैन भने उत्तरी सीमाहरू यो छामछुम गर्न समिति गयो हिजो होइन बिहिबार त्यहाँ पुग्यो सायद हिल्साबाट फर्केर आछन् तिनीहरू म त्यो ठाउँ पैदल हिँडेको छु अब त्यो सीमाका कुराले हिँडेको त होइन म त खास गरी के थियो भने टुरिज्मको सेक्टर्समा गएर हेरेको देखेको मलाई त संस्कृति र आकर्षणको कुराहरूले मात्रै भोलि त्यहाँको तातो पानी त्यो मानसरोवरको दृश्य कैलाश मानसरोवरको दृश्य हेर्नको लागि त्यो त बल्कोनी छ बल्कोनीबाट तल फिल्म हेरे जस्तो तरिकाले लाप्चा नाका जुन छ
अहिले त्यहाँ हाम्रो सीमा सुरक्षाहरू पनि बसेका छन्, चेकपोस्ट पनि छैन। त्यो ठाउँबाट बल्कनीबाट हेरे जस्तो तरिकाले त्यो करिब 5000 मिटर्सको हाइटमा छ। त्यहाँबाट तल मानसरोवर र कैलाश देखिन्छ, तल देखिन्छ। तर हिल्साबाट चाहिँ देखिँदैन। हाम्रो हिल्सा चाहिँ सिमाना हो। त्यो ताक्लाकोट हुँदै त्यहाँ मानसरोवर जान्छन्, कैलाश जान्छन्। अब यो अहिले भारतीय तीर्थयात्रीहरू 2,50,000 पैसाको प्याकेज तिरेर मानसरोवर कैलाशको भ्रमण गर्छन्। यति राम्रो ठाउँ छ कि विश्वको मानसरोवर कैलाश, जो हाम्रो सीमासित जोडिएको काउन्टी के अहिले मलाई नाम ठ्याक्कै बिर्सेँ, मैले काउन्टी हो त्यो, कुट काउन्टीमा छ। अब त्यहाँ हाम्रो मैत्री सम्बन्धले धेरै काम गर्दछ र धेरै सिमानाहरू त्यहाँ कहाँ गयो भन्ने कुरा साथै यकिन छैन। तर कुनै कुनै ठाउँमा त्यसरी स्तम्भहरू राखिएको छ। त्यो स्तम्भहरू ढलेको होला अथवा कुनै कारणले तलमाथि भएको हुन सक्छ। ती कुराहरू सायद द्विपक्षीय सीमाविदहरू अथवा द्विपक्षीय स्थानीय सरकारहरू बिचमा समन्वय गरेर समाधान गर्न सकिन्छ होला। सायद यो कमिटीले गर्छ कि हेरौँ। होइन भने चाइनाले मिचेको छैन भन्छ। अब योभन्दा अगाडिको परराष्ट्र मन्त्रीले मिचेको रहेनछ भनेर भन्थे होइन। त्यसभन्दा अहिले नयाँ के आउँछ पर्खौँ, हेरौँ त्यसलाई। यसमा नेपालको परराष्ट्र क्षेत्रमा पनि त्यति राम्रो छवि पनि छैन, त्यतातिर सोच्ने तरिका पनि छैन, त्यो डिलिङ गर्ने पनि हाम्रो फुर्सद छैन। आन्तरिक पार्टीभित्र मात्रै हामी जडिएका छौँ। देशको समस्या त सोच्ने त फुर्सदै छैन। यहाँको नेताहरूलाई पनि अनि धेरै मान्छेहरूलाई चाहिँ काठमाडौँ मात्रै नेपाल हो जस्तो लाग्दो रहेछ है। सायद कुनै बेला नेपाल भनेको काठमाडौँ मात्रै थियो, थानकोटभित्रै अथवा नालाभित्र थियो। त्यस्तै तरिका अहिले तपाईँले त्यो भन्नुभयो। अहिलेको पोलिटिक्स भनेको पार्टीभित्रै हो भन्ने हो। किन भन्दा यसमा पार्टीको नीति के हो, त्यसलाई एउटा राष्ट्रिय मुद्दाको रूपबाट अगाडि गएर राष्ट्र कसरी नेतृत्व, राष्ट्रलाई कसरी नेतृत्व गर्ने भनेको सोचभन्दा पनि अब चुनाव आउँछ भने मैले मेरो नजिकको प्रतिद्वन्दीको त्यसलाई हराउने अथवा त्यसलाई जिताउने भन्ने कुरा त्यसरी गुज्रेको छ। तपाईँले त्यसलाई पोलिटिकली जस्टिफाई गर्न खोज्नुभयो, मैले चाहिँ सोसियली जस्टिफाई गर्न खोज्छु। सोसियली भन्दा होइन त्यसो त छैन होइन। तपाईँले भनेको के भने हाम्रा प्रत्येक गाउँपालिका अथवा 753वटा स्थानीय तहमा चाहिँ सरकार नभएको होइन, छ, प्रभावकारी छैन, उपस्थितिको काउन्ट भएन भन्न खोजियो हो। तपाईँले भन्न खोजेको त्यो पनि छैन भन्ने तरिकाले भन्नुभयो, त्यसो त होइन। तर जे जति फाइदाहरू गर्नु छ, यो 75 जिल्ला होइन 77 जिल्लाको हेडक्वार्टर त यही हो। तर सबको निवासै यहाँ भएको कारणले तपाईँले भनेको कुरा पनि कति कुरामा सही कुरा हो। नेपाल भनेको काठमाडौँ हो। काठमाडौँमा घर बनाएपछि नेपाल यही भयो। जो पनि बनाउने हो, आएपछि फर्कने सायद 5% भन्दा बढी छैनन् होला। ओके डाक्टर साहब, यहाँले परराष्ट्रको कुरा गर्दै हुनुहुन्थ्यो। यति बेला एमसिसी सदनदेखि सडकसम्म पेचिलो बनेको छ होइन? यो सकिएन र? यो के हो एमसिसी? किन सकिसक्यो नि? अब त यो सक्यो र? सक्यो। डु यु थिङ्क सो? कसरी सक्यो? मलाई त्यस्तै लाग्छ। किन भन्दा नेपाली जनताले चाहेनन्। नेपालको सरकारले सोधेका 10-11वटा बुँदामा पनि चित्तबुद्धो प्रत्युत्तर आएन। अनि एमसिसीको पार्टमा जुन हाम्रा अमेरिकी सहयोगी आउनुभयो, उहाँले कन्भिन्स गराउने, आश्वस्त गराउने प्रयास गर्नुभयो, उहाँ असफल हुनुभयो। र अब प्रतिपक्षले एउटा वक्तव्य ल्यायो जुन दह्रो तरिकाले ल्यायो। सरकारले के गर्छ त्यसपछि हामी सोच बनाउला भन्ने कुराबाट गयो। र सरकारमा रहेका अथवा 5 दलीय गठबन्धनभित्र पनि 2 प्रमुख दलहरूले त संशोधन नभइकन यो पास गर्न सकिँदैन भन्ने कुरा पनि आयो। सडक र सदनमा पनि, सदनमा त मन्द आवाज मात्रै छ, तर सडकमा नागरिक समूहहरू, नागरिक समाजहरू उथलपुथल तरिकाले आइसके, लट्ठी खाइसके। अब यो चाहिँ नेपाली जनतालाई चाहिँदैन भन्ने तरिकाको जनमत सिर्जना भइसकेको छ। र यो प्रक्रियागत भन्दा मैले पनि के देख्छु भने सायद नेपालको इतिहासमा पहिलोचोटि यसरी विदेशी सहयोगलाई सदनबाट पास गर्ने प्रस्ताव आइराखेको छ।
जुन प्रस्ताव सदनमा पास गर्ने त कसले गर्छ, कसले ल्याउँछ प्रस्ताव भन्दा नेपाली जनताले, सार्वभौम नेपाली मतदाताले निर्वाचित गरेर पठाएको जनप्रतिनिधिले सदनमा पेश गर्ने हो बिल भनेको अथवा कानुन भनेको। त्यो कानुन बन्ने हो नि त यो त। भने विदेशीको एउटा चिठी, जुन चिठीमा सहयोग छ त्यो सहयोगको लागि अनुमोदन गर्नुपर्ने, हाम्रो कानुन बन्नुपर्ने अथवा नेपालको विधायिकाले कानुन बनाए चाहिँ पास गर्नुपर्ने भन्ने प्रक्रियामा चाहिँ मेरो पनि अलिकति सहमत छैन। र यो प्र्याक्टिस सुरु गरियो भने आजसम्म नभएको प्र्याक्टिस सुरु हुन्छ र अब हाम्रा विदेशी साझेदार अथवा विकास साझेदार कर्मीहरूले पनि 50,000 किन नदियो नि त्यो पनि सदनबाट पास गर्छ भन्ने किसिमका प्रेसर आए भने के गर्ने नि। सर 2-3वटा कुरा म यहाँ जोड्छु। जस्तो जब 2017मा तत्कालीन प्रधानमन्त्री शेरबहादुर देउवा र ज्ञानेन्द्र बहादुर कार्की, 17 साल सरी 2000 एडीको कुरा, राइट यु आर करेक्ट। शेरबहादुर देउवाको सरकार हुँदा ज्ञानेन्द्र बहादुर कार्कीले अमेरिकामै गएर सम्झौता हस्ताक्षर गर्नु, त्यति बेला चाहिँ यसलाई सदनबाट पारित गर्नुपर्छ भन्ने कुरामा डिबेट भएको थियो र पछि पारित नगराउने हिसाबले नै त्यहाँ साइन भयो भन्ने कुरा आम सञ्चार माध्यममा आएको छ र पछि कानुन मन्त्रालयको राय अनुसार चाहिँ यसलाई संसदबाट अनुमोदन गर्नुपर्छ भन्ने अडानमा अमेरिका बसेको भन्ने कुरा नि आएको छ। अब फतिमा सुमार आइसके पश्चात होइन एमसिसीको उपाध्यक्ष नेपालमा आउनुभयो, सबै नेताहरूलाई भेट्नुभयो, उहाँहरूको प्रतिक्रिया हेर्दा चाहिँ डिरेक्टली नो भन्न नसकेको जस्तो देखेँ कि मैले। होइन यसरी उहाँहरूको पनि अब रहस्य के रहेछ, स्वार्थ के रहेछ र यति माथि दबाबै दिएर पास गर सदनबाट भन्नुको पछाडि पनि प्रश्नै उठ्यो। र तपाईँले भने जस्तो त्यति कच्चा खेलाडीको तरिकाले अमेरिकाको डकुमेन्टमा ज्ञानेन्द्र कार्कीले सही गर्नुभयो होला र, अथवा हुन त हामीले नेपालीहरू सित्तैमा पाए अलकत्र पनि खान्छौँ, त्यही जस्तो उहाँले त्यो राम्रै डकुमेन्ट पढ्नु भएन होला। उहाँ पनि मेरो क्लासमेट हुनुहुन्छ, राजनीति शास्त्रैको विद्यार्थी, हामी एउटै ब्याच हौँ, उहाँ र म एउटै ब्याच हो। अब उहाँले अब त्यो डकुमेन्ट पढ्न पाउनु भएन भने पनि तत्कालमा त्यहाँको हाम्रो एम्बेसेडरले पनि पढेको हुनुपर्छ। त्यो डकुमेन्ट थरोली पढेर मात्रै सायद मन्त्रीलाई सिग्नेचर गराएको हुनुपर्छ र जहाँसम्म लाग्छ पछि परिवर्तन भएको जस्तो पनि लाग्दैन र परिवर्तन गर्छौँ भनेर भनिएको कुरा हो। त यो अलिकति हल्का कुरा भयो कि जस्तो तपाईँको अहिले सार्वजनिकै भएको छ। होइन यसको प्रश्न कुरा किन यति लामो समय पनि यो जुन 5 वर्षमा गरिसक्ने भन्ने कुरा थियो, त्यही 5 वर्ष गुज्रिसकेको छ, केही खर्च भइसकेको छ, अफिस पनि फेरि अलिक कस्तो अशोभनीय तरिकाले होटेल या कि एटीमा त्यो थापना गरिएको रहेछ। यो के हो, यो उल्फाको धन फुपूको श्राद्ध गर्न खोजिएको कि जस्तो लाग्छ है। त्यसो हुँदा यसमा स्वार्थ केही छ कि यति माथि लज्जा तरिकाले पनि यसलाई पास गर्नुपर्छ भन्ने कुरा छ। र कता काहीँ अब सुमारले भनेको कुरामा के यहाँ पत्र पत्रिका तपाईँहरूको मिडियाहरूको जस्ताको कुराहरू सुनेको है, यदि यो एमसिसी पास भएन भने अमेरिकाबाट आउने आर्थिक सहयोगमा चाहिँ भारी कटौती हुन्छ, अन्त पनि असर पार्छ भन्ने कुरा चाहिँ हल्का टिप्पणी मात्रै हो। यही चिज यस्तो अस्त्र ब्रह्मास्त्र त होइन होला। यस्ता प्याकेज त कति हुन्छन् होइन भने एउटा प्याकेजमा अलिकति केही हुने बित्तिकै अब नेपाली जनतालाई मन परेन भन्ने बित्तिकै सारा अन्य कुराहरूको सम्बन्धमा नराम्रो तर्फ उन्मुख हुन्छ भन्ने कुरा मैले विश्वास गर्दिनँ। यति हल्का कुरा हो र यो। जस्तो मेरो प्रश्न छ, $500 million जुन एउटा परियोजना छ नि, महत्त्वकाङ्क्षी परियोजना छ, त्यो परियोजना निर्माण भयो भने केही न केही हदसम्म नेपालमा त्यो विकास निर्माणमा त अति राम्रो हो नि। अब बिजुलीका लट्ठा अथवा तार लैजानेका कुरादेखि अनि सम्बन्धित ठाउँमा बाटो निर्माणका कुराहरूदेखि यी कुराहरू त अत्यन्त राम्रो, नेपालको गरिबी उन्मुखतर्फ हुने, नेपालको जलविद्युतबाट उत्पादनको शक्ति अथवा पावर बाहिर बेच्न सक्ने एउटा सुलभताको एउटा इन्फ्रास्ट्रक्चर पूर्वाधार त हो नि त। त्यसको लागि त अत्यन्त राम्रो छ, तर प्रक्रिया मिलेन भनेको जस्तो प्रश्न चाहिँ के हो भने अमेरिकाले सम्झौतामा हस्ताक्षर भइसकेको सम्झौता संशोधन हुन सक्दैन भनेर स्पष्ट जवाफ पठायो। हाम्रो नेपाल सरकारले हस्ताक्षर भइसकेको सम्झौताबाट अनुमोदन हुँदैन भनेर जवाफ किन पठाउँदैन भनेको कि। अब हो त्यसै कारण हो नेपाल सरकारले जुन प्रश्न पनि गर्यो
यसमा संशोधन हुनुपर्ने देखिन्छ भन्ने कुरा हामीले संशोधन गर्दैनौँ भनेर भनिसकेँ। अमेरिकाले त्यही त तपाईँलाई मैले अहिले नै सङ्केत गरिसकेँ, यो विषयमा च्याप्टर क्लोज भइसक्यो। एमसिसी अब नेपालमा सम्भव छैन, मेरो तर्फबाट सम्भव छैन, परिवर्तन नभइकन सम्भव छैन। के भने यो संस्थागत अहिलेको यो गठबन्धनकै स्थिति जिरोमा गुम्ने स्थिति देखिन्छ। तपाईँले कता यहाँ सङ्केत गरे गठबन्धन भएर पनि एमसिसी पास हुन्छ अब यो भयो भने ओलीलाई नै अर्को फेरि दैवीय आपत्ति आइलाग्न सक्छ। किनभने नेपाली जनताले स्वीकारेन, नागरिक समाज समेत सडकमा आइसके। कुन नागरिक समाज? त्यो देख्नु भएन तपाईँ? कति लट्ठी खाछन्, जेल नेल परिसय, स्वागत नेपाल र अर्को मान्छे समेत जेलमा ऊ भइसक्यो। उनीहरू त एउटा पार्टीको अध्यक्ष हो नि। नागरिक समाज त कृष्ण खनाल हैन, अनि नो भोट भन्ने सम्बन्धीको अभियन्ता हो स्वागत नेपाल, म चिन्छु, उहाँ पत्रकारै हो। हामीले केही विगतमा यो संविधान निर्माण समयमा यो हामीले सार्वजनिक सुनवाईमा सँगै काम पनि गर्थ्यौँ। उहाँ पत्रकार माध्यमबाट काम गर्नुहुन्थ्यो, म चाहिँ एउटा स्थानीय सरकार सम्बन्धीको विज्ञहरूबाट काम गर्थेँ। त्यसो त उहाँलाई म राम्रै चिन्दछु। होइन, तर अरू जुन नागरिक समाज छन् नि, त्यो नागरिक समाज त अहिले पार्टीका यता भातृ सङ्गठनको कुरा नगर्नुहोस् है। यी सङ्गठन त आफू ताक परितिर न त गोतामी जस्तो आफ्नो दललाई फाइदा हुने कुरा मात्रै गर्नुहुन्छ उहाँहरू होइन। अहिले त त्यो पनि सबै सुस्छ। अहिले सोभियु कहाँ छ भन्नुहोस् त? सोभियु छ नेपालमा? अब कता कता नेपाली काङ्ग्रेस एउटा ऊ ल्याउन खोजिरहेको छ, कानुन ल्याउन खोजिरहेको छ। विद्यार्थीहरूको सङ्गठन नहुने भन्ने कुरा थियो। कुनै पनि विद्यार्थीहरू कुनै पनि पार्टीको सदस्य हुन नपाइने भन्ने कुरा छ, अथवा शिक्षकहरू इत्यादिहरू पनि हुन नपाइने भन्ने कुरा गरिरहेको छ। बल्ल बुझेँ। यस्ता यस्ता चिजहरू बल्ल अब राजा महेन्द्रका कदमहरूपट्टि यिन प्रतिगामी भाव हो कि जस्तो पनि भन्नु पऱ्यो। यिनीहरूकै शब्द भन्ने हो भने प्रतिगामी भनेको त त्यही नै हो है। विप्लवले बुझेछ है। हिजो पृथ्वीनारायण शाहको शालिग ढाल्नेहरूको हातमा आज पृथ्वीनारायण शाहको फोटो थमाइदिँदाखेरि चौतर्फी बाउको हो त नि, पृथ्वीनारायण शाह नभएर बाउको हो त। त्यसो विकल्पहरूको सार्नु पऱ्यो। त्यसै हावादारी कुरा गरेर हुन्छ। राष्ट्र निर्माण योगदान गरेको तत्कालीन भारतमा ब्रिटिस इन्डिया कम्पनी बसेको र नेपालको सार्वभौमतामा कहिल्यै पनि उपनिवेश नबनेको इतिहास कायम गर्ने कुरामा हेर्दाखेरि पृथ्वीनारायण शाह बाहेक अर्को कसले गर्यो त? कुनै ज्यापुले गर्यो कि, कुनै मगरले गर्यो कि, कुनै त्यो तामाङले गर्यो कि, त्यो गुरुङले गर्यो कि, लिम्बूले गर्यो, राईले गर्यो, कसले गर्यो? आउनु परेन। हावादारी कुरा दिएर हुन्छ? चित्त बुझेन सबै कुरालाई उ गरेर मिल्छ? म त भन्दछु नि त, विकास निर्माणको क्षेत्रमा राजा महेन्द्रले खेलेका भूमिका, सुरु गरेका गतिविधिहरूका पूर्वाधारमा अहिलेसम्म हामी नाचिराखेका छौँ। मैले हिजो यस्तै एक दुईवटा प्रश्न सोधेको थिएँ कमेन्टमा, अब यसलाई पनि मार्नुपर्छ भन्ने खालको कमेन्ट आएको थियो कि मैले लिएको अन्तर्वार्तामा। त्यसो भए त यहाँ यो विप्लवहरूले, प्रचण्डहरूले घाँटी रेट्नु, मान्छे मार्नु त गलत रहेछ नि है? गलत भयो। अहिले बुझेँ नि त बल्ल। गलत साबित भयो। त्यो शालिग ढाल्नु त गलत रहेछ नि? गलत साबित भयो। किनभने उहाँले त्यसको विकल्प दिन सक्नु पर्थ्यो, सकेनन्। त्यसरी त्यसलाई हामीले यो कारणले गरेका थियौँ कि त्यसको सट्टा यहाँ ल्यायौँ भने हुनु। त्यो जब संवैधानिक राजतन्त्र उन्मूलन गरेर गणतन्त्र घोषणा गर्ने कुन ठुलो कुरो थियो र? राजाले त्यसै छोडिया जस्तो तरिकाले छोडे होइन यो। सायद सदनमा ल्याएर मौसुफ सरकार गणतन्त्र घोषणा गर्न पर्यो भने सायद ज्ञानेन्द्र तयार हुन्थ्यो होला, अथवा वीरेन्द्रै पहिला तयार हुन्थ्यो कि के थाहा र? वीरेन्द्र त छोडेको होइन त बहुदलीय व्यवस्थामा जाने कि पञ्चायती व्यवस्थामा जाने भनेर 36 सालमै। अनि यस्ता कुराहरू विषयमा अलिकति चिन्तन मनन गर्नुपर्ने होइन? माओवादीलाई सिद्ध्याउनु पर्छ भन्दा पनि नमानेकै हो नि वीरेन्द्रले। तिनीहरू पनि नेपाली जनता नै हो भन्थे कि भने यो सही तरिकाले संवैधानिक उपायबाट प्राप्त गर्ने चिजलाई हामीले 12 बुँदै इन्डियाले ल्याऊँ भन्ने किसिमको जुन प्रेसराइज गरियो नि, मैले त भने राजतन्त्र पनि एक किसिमले नेपालको शासन पद्धतिमा योगदान गरेको संस्था हो। त्यसको भूमिकालाई पनि कतै सायद प्रियाम्बलमै अलिकति दुईटा शब्द राखिदिए भए सम्मानित हुन्थ्यो होला कि? यो 10 वर्षे द्वन्द्वका कुरा भन्दा त त्यसको कुरा त अलि ओजस्वी नै महत्त्वपूर्ण छ नि त, होइन र? एक्ज्याक्टली। हामीले बस जहाँबाट सुरु गऱ्यौँ त्यहीँ ठ्याक्कै आइपुग्यौँ। यसले इन्क्लुसिभ डेमोक्रेसीको कुरा गर्दै हुनुहुन्थ्यो। केपी ओलीले एकपटक सदनबाट पनि हामीले डेमोक्रेसीलाई डिफाइन गर्नुपर्छ
कस्तो खालको डेमोक्रेसी भनेर उहाँले इन्क्लुसिभ डेमोक्रेसीको डिफाइन गर्दै हुनुहुन्थ्यो त्यो भनेको चाहिँ उहाँको पनि कतै न कतै सोच चाहिँ राजासहितको प्रजातन्त्र रहेछ भन्ने कुरा बुझिन्छ हुनसक्छ। अब यो कुरो किनभने अरू दलहरूले अहिले नयाँ दलहरूले पनि यस कुरामा जस्तै राजतन्त्रको बारेमा नै जनमत गर्नु उपयुक्त हुन्छ कि गणतन्त्र विषयमा भन्ने कुरा पनि गरे, हिन्दू राज्य विषयमा नि जनमतका कुरा समेत बाहिर आएको छ। यसको अर्थ के हो त भने नेपालको शासन पद्धतिमा निर्माणमा विभिन्न अंशियारहरूको योगदान छ भनेको, त्यसलाई रेकगनाइज गर्न खोजिएको, मान्यता दिन खोजिएको। त्यसभन्दा ती सबैलाई आफ्नो हैसियत अनुसारको समावेशीको अवसर दिने, अवसरमा वञ्चित हुन्छन् भने अनि अगाडि बढ्ने त्यो किसिमको शासनको साहस गरे हुन्छ भन्छु अहिलेको शासकहरूले। एउटा डाउट प्रस्तुत गरौँ सर, यहाँले भन्नुभयो कि प्राय सबै मोमेन्टहरू चाहिँ इन्डियाकै प्रेसराइजमा भयो भन्नुभएको छ। धेरै यो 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 किसिमको जुन एउटा मोमेन्ट पनि चलिरहेछ नि, जस्तो असोज 3 गते हामी राजा फर्काउँछौँ बोकेर, निर्मल निवासबाट बोकेर नारायण हिटी लिएर आउँछौँ पनि भनेका छन् एउटा जत्थाले। विशाल जनआन्दोलनको हामी तयारी छौँ, जनआन्दोलन 2078 पनि भनेका छन्। यो किसिमको मोमेन्ट पनि इन्डियाबाट प्रेसराइजकै हिसाबमा भएको हो त त्यसो भए? यो चाहिँ मलाई त्यस्तो लाग्दैन। यो हल्का कुराको एउटा हाउगुजी मात्रै कुरा हो। तर हिन्दू राष्ट्रको सवालमा भारतमा जुन बिएचपीको जुन सरकार छ भाजपाको, त्यो सरकार र त्यो उपस्थितिले गर्दा नेपालमा केही प्रभाव पक्कै पर्छ। यो रियालिटी पनि हो। फेरि विश्वमै एउटा हिन्दू राज्यको सम्भावना बोकेको यो देश पनि हो र यहाँका झन्डै 80% बढ्ता नेपालीहरू हिन्दुत्वमा आस्था भएका र विश्वको हिन्दूहरूले समेत आस्थाको केन्द्रबाट हेरिरहेको यो देशलाई सगरमाथा यहीँ छ, अन्त छैन। लुम्बिनी यहीँ छ, बुद्ध जन्मे ठाउँ अन्त छैन। हिन्दूको केही आस्थाको केन्द्र केही छ भने नेपालमै छ भने यसलाई हिन्दू राष्ट्रको तर्फ अलिकति नरम करम तरिकाले सोध्दा के फरक पर्ला र जस्तो लाग्छ मलाई है। त्यसो हुँदा त्यो किसिमको आवाज पनि तपाईँले भनेको सङ्केत पनि हुनसक्छ। त्यस कुरालाई जोडतोड हुन पनि अब सम्भावना छैन भन्न मिल्दैन। सम्भावना हुनसक्छ। काठमाडौँको खाल्डोभित्र बस्ने बाहुन क्षेत्रीहरूको आवाज त त्यो होला। तपाईँ त 77वटा जिल्लामै पैदल हिँडेर पुग्नु भएको मान्छे, त्यहाँको आवाज चाहिँ के छ? त्यही छ, हिन्दू राष्ट्र हुनुपर्छ, राजा होइन। त्यो आवाज त्यही आउँदैन। तर उहाँहरूको मूल्य, मान्यता, संस्कार, रीतिरिवाज सबै हिन्दुत्व भेटिन्छ। म यो राई लिम्बूमा त यति छैन होला भन्ने मैले सोचेको थिएँ। 2012-13 तिर एडी म ताप्लेजुङ पुगेको थिएँ। यही कुरो यो खुम्बुवान र लिम्बुवान भनेको के हो भन्ने कुरामा त्यहाँ पुगेको थिएँ। प्रगाढ तरिकाले हिन्दू संस्कृति, रीतिरिवाज, संस्कारहरू त्यहाँका राई लिम्बूहरू पालन गर्नुहुँदो रहेछ। जुन कि तपाईँले भने जस्तै काठमाडौँको होइन, हामी जस्ता पहाडका बाहुन क्षेत्रीहरूले बरु त्यति प्रगाढ तरिकाले मान्दैनौँ। तर उहाँहरूमा त्यस्तो किसिमको मैले भेटेँ। त्यसै कारण यो नेपालमा हिन्दू राष्ट्र, हिन्दू संस्कृति र संस्कारभित्र जुन झगडिएका हाम्रा आचार व्यवहारहरू छन्, अहिले अलिकति क्रिस्चियनिटीलाई पश्चिमा देशहरूले पेनिटेसन गर्न अगाडि आइराखेको छ। तपाईँलाई थाहा छँदैछ नि, होली वाइनमा तत्कालीन प्रधानमन्त्री ओलीले उद्घाटन गरे, पूर्व प्रधानमन्त्रीले थाल लिएर भात खाना संयोजककारी भूमिका निर्वाह गरे सोल्टी होटेलमा भने अलि यस्ता विकृति र विसङ्गति भनौँ कि उहाँहरूको भेस्टेड इन्ट्रेस्ट त अलिकति कता कहीँ देखिन्छ नि त। यो लात मारेको होइन, मात लागेको भन्दछु म। त्यस्तो गतिविधि त देखा परिरहेको छ। हेऱ्यो भने अब जति पनि असमान सन्धि सम्झौताहरू अनि देशका खोला नाला बेचिएका होइन सबै सन्धि सम्झौताहरू हेर्ने हो भने त्यो गर्ने चाहिँ सबै हिन्दू नै छन्। फेरि त्यो क्रिस्चियनहरूले चाहिँ बेचेका छैनन् देश होइन। हिन्दू क्रिस्चियनहरू यहाँका होइनन्, अलि टाढैका हुन्, भारतबाट आएको होइन। त्यस्तो भारतबाट आउनेमा मुसलमान आउँथ्यो होला होइन। त्यो युरोपियन युनियन, अमेरिका, बेलायत यतातिर कुरा हुनसक्छ। नेपालमा त्यस्तो कुरा होइन। त्यस्तो होइन। बाहुन क्षेत्री त्यो बेला आए। अनि यत्रो बाहुन छेत्रीको राज्य हुनु पर्दैन भन्ने माओवादीका तर्फ पनि नेता त फेरि बाहुन छेत्री रहेछ नि त, होइन र? सबै दलमा। अनि त्यही प्रचण्ड भने बाहुन होइन होला के अरे।
प्रचण्ड के अरे अर्को डाक्टर बाबुराम भन्ने नै बाहुन नभएर यामी स्यामी अथवा नेवार त होइन के अरे ज्वाइँ त होला तर बाहुनै पऱ्यो फेरि यो यसो हो कि तपाईँले चामलको बोराभित्र हात घुसार्ने अनि बिहा आएन भने हेरे जस्तो कुरो यहाँ जम्मै हिन्दू छ बाहुन छेत्री नै अब तराईको बाहुन र यहाँको बाहुन सबै कुरा गर्ने 30-35% बाहुन छेत्रीहरू नै छन् होइन छेत्री त 17-18% 13% बाहुन छ अब तराई बाहुन झा बाहुनहरू मिश्र बाहुनहरू थप्दा त थुप्रै हुन्छ भने अलि त्यस्तो कुराहरू चाहिँ अलिकति अव्यवहारिक कुरा मैले भन्न खोजेको किन कोही 80% ओमकार परिवार छ भन्छन् कोही 94% हिन्दूका शाखा उपशाखाहरू छन् जैन बौद्ध सबै हिन्दूका शाखा हुन् कि वास्तव भन्यो भने ती सबैलाई गोलमोडलमा रूपबाट हिँड्यो भने 90% नै छन् नि हिन्दू ल 90-94% हिन्दूहरू छन् जम्मा 3% क्रिस्चियनहरू छन् अनि 3% छैन मुसलमानमा होलान् बरु अलि धेरै होइन बुद्धिस्ट छन् नि पहिला बुद्धिस्ट अनि त्यसपछि मुसलमान अनि बल्ल एकदमै कम सङ्ख्यामा 0.3 होला तर सबैभन्दा धेरै चाहिँ यहाँ मान्छेहरूले त्यही क्रिस्चियनलाई मात्रै टोकिराख्छन् कि जब होइन उहाँहरूको राष्ट्रघात गरेका छैनन् उहाँहरूको गतिविधि आपत्तिजनक हुन सक्छ कसरी हुन सक्छ भने नेपालको गरिबीमाथि उहाँहरूको चाहिँ एउटा गरिबीको शोषण गरिराख्ने कुरा छ अब त्यो क्रिस्चियनिटी बग्यो भने तिमीलाई पैसा प्राप्त हुन्छ भने पैसा बाँड्नुहुन्छ एउटा कुरा होइन अनि अब तपाईँ धेरै कुरा के गर्नुहुन्छ यहाँ काठमाडौँमा नै कुनै मिसनरी हस्पिटलले आखिर यहाँ कुनै बिरामी निको भयो भने अनि ल धन्यवाद डाक्टर साहब भन्यो भने होइन मैले गरेको होइन तपाईँलाई यो यहाँ प्रभुले गरेको भने माथि देखाउँछन् एउटा फोटो राखेको हुन्छ होइन प्रभुले गरेको भनेर यसरी बेच्ने मिसनरी हस्पिटलहरू हामी पनि त भगवान्लाई धन्यवाद दिन्छौँ नि ईश्वरलाई धन्यवाद त्यो प्रभु भनेको र भगवान भनेको फरक होला प्रभु भनेको क्राइस्टलाई भनिन्छ म आफै इजरायल पढेको मान्छे हो बाबा बेथलम पनि भिजिट गरेको छु जेसस क्राइस्ट जन्मेको ठाउँ पनि घुमेको छु क्रुसिफाइड गरेको ठाउँ पनि घुमेको छु अब कहाँ कस्तो छ भन्ने कुरो अलिअलि म बुझ्दा छु तर यो गरिबी र पछौटेपनको फाइदाका लागि उहाँहरूले जुन क्यास गरिरहनु भएको छ त्यो त्यति पाच्यजनक चिज होइन है त्यसभन्दा सबैलाई धर्म मान्ने फ्रिडम छ तर कसैको करकाप र लोभ प्रलोभनमा गर्ने भन्ने कुरोहरू र स्वतन्त्र तरिकाले मान्ने भन्ने कुरा फरक छ नि त होइन त्यो पनि देखेको छु मैले नेपाली धेरै जस्तो क्रिस्चियनहरू छ मैले देखाएको छु धादिङमै पनि मैले देखाएको छु वडै पछि 2-3टा चर्च पनि भेटेको थिएँ मैले बिरामी पऱ्यो भने त्यहाँ चर्चमा भजन गजन गर्ने चलन पनि छ त्यो रूढिवाद हो कि एउटा एडभान्स किसिमको सोसाइटी धर्म हो कि के हो त त्यो देखाएको छु मैले ती गतिविधिहरू ओके विभूति लगाउनेदेखि दुनियाँभर देखाएको छु ओके सर अब जाँदै एउटा प्रश्न नि अघि यहाँले एमसिसी नेपालको सन्दर्भमा यो क्लोज भइसक्यो यसको च्याप्टर क्लोज भइसक्यो भन्नुभयो होइन क्लोज भयो तर हिजो त्यो महाकाली सन्धि पनि आम जनताले मन पराएका थिएनन् सदनमा पनि विरोध भएको थियो एमाले पार्टी पनि त्यति बेला टुक्रा भएको थियो तर महाकाली सन्धि पास भयो सदनबाटै महाकाली सन्धिको विषयमा तत्कालीन सन्धि त्रुटिपूर्ण सन्धि गरिएको ईस्ट इन्डिया कम्पनीले महाकाली नदीबाट पश्चिम भारत हो त्यहाँबाट नेपाल हो भनेर भनिसकेको थियो महाकाली नदी नेपालको नदी थियो तर तत्कालीन सरकारले के महाकाली नदी साझा नदी भनेर उल्टो व्याख्या गर्यो महाकाली साझा हो पानी आधा यो गलत गरेको नारायण त जसको परिणाम अलिकति हेपाई मिचाइमा परियो तर पुरानो हाम्रो दस्तावेज हेर्ने हो भने महाकाली नदी काली नदी भनौँबाट सुरु उद्गम काली नदी हो भने त्योबाट पश्चिम भारत भने त्यो नदी आदि भएर भने होइन त्यो नदीदेखि नदी र नदीदेखि पूर्व सबै नेपाल हो भनेर सीमाङ्कन गरिएको चिजलाई यिनीहरूले बुझ्दै नबुझिकन पुनर्व्याख्या गरेर जुन गरे गद्दार गरे भन्छु त्यो पास गरेर इत्यादि गर्न त कुनै औचित्य भयो त टनकपुर सन्धिले केही गरे त महाकाली सन्धिले केही ल्याए त केपी शर्मा ओली नै होइनन् र त्यो बेलामा यति फाइदा रहेछ यो महाकाली सन्धिमा भनेर भन्नु वार्षिक हेलिकप्टर चढेर काली नदीको मुहान पत्ता लगाउन जाने केपी ओली र रामचन्द्र पौडेलै हुन् को गए पत्ता लगाए होइन उहाँहरू यसो घुम्न जानु सैर गर्न जानुभएको समाधानको लागि अवलोकन र
रेकिङ गर्न होइन कि उहाँहरू चाहिँ यसो सयर गर्न जानुभएको। त्यसो नेपाली जनतालाई के एसुरेन्स छ त यो एमसिसी पास हुँदैन भन्ने कुरा को? नेपाली जनतालाई अलि भ्रम धेरै बाँडिएको छ यथार्थभन्दा। यसको बहस चाहिँ अब दुई तरिकाले बहस पनि गरिएको छ। यसको समर्थक पनि हुनुहुन्छ, यसका विरोधी पनि हुनुहुन्छ। तर प्रक्रियामा मलाई पनि सायद तपाईँका श्रोताहरूले बायस देखे भने पनि हुन्छ, प्रक्रिया चाहिँ ठिक होइन। नेपालको सदनबाट पास गर्ने विदेशी सहयोगलाई यो पहिलो थालनी हुन्छ, यो गर्नु चाहिँ उपयुक्त हो जस्तो मलाई लाग्दैन। यदि गरियो भने पछाडि पनि यसको नजिर अरूले पनि खोज्यो भने बवाल हुन्छ। जस्तै अहिले 20% भए पार्टी फुटाउन पाइने भन्ने कुरा छ नि केन्द्रीय समिति र संसदीय दलमा। त्यसको परिणाम अब जसपामा आइसक्न लाग्यो, भोलि काङ्ग्रेसमा नि आउँछ, भोलि अरू पार्टीमा आउँछ। यस्ता गलत किसिमका अभ्यास नजिरहरू पनि यस्ता स्वार्थी कुराहरूमा अगाडि ल्याउनुहुन्छ, क्षणिक न्यानो खोज्नुहुन्छ। जसपा त टुक्रिसक्यो सर, यो छ नि अनि जसपा टुक्रिसकेर उपेन्द्र यादवको जसो भित्र फेरि टुक्रिन लागिसक्यो। उपेन्द्र यादव भित्रै पनि अनि तपाईँले कसै त हेरेर जानुहोस् न, अहिले मन्त्रीमण्डल किन ढिलो भइरहेको छ थाहा छैन तपाईँलाई? त्यहाँ फुट्छ। जुन महन्त ठाकुरबाट गएका छन् मन्त्री खान त्यहाँ, त्यसले मन्त्री नपाउने बित्तिकै त्यो पार्टी फेरि फुट्छ। यसै बसिरहेको छ। प्रचण्डले भनेको त ठिकै हो कि क्या हो? सबैजना एउटा कुनै पार्टीको 3जना सांसद रहेछन्, संसदीय 3जना या 5जना रहेछन् भने एकजनाले पार्टी खोल्न पाउँछ है। वैधानिक त अहिलेको अध्यादेश अनुसार यस्तो काम पनि गर्नुहुन्छ। होइन अध्यादेश भइसक्यो नि सर, अध्यादेश फिर्ता लिइसक्यो नि देउवाले। कहिले? काम पुरा भइसक्यो, मिसन सक्सेसफुल भइसक्यो, फिर्ता लिइसक्नु भइहाल्यो। खट्टा गर्नुभयो होइन, साँच्चीकै हो होला। सरकारले अध्यादेश फिर्ता लिइसक्यो। सुन्नु न, जाँदा जाँदै अर्को एउटा प्रश्न सोध्छु कि अब एमाले हुन त ढुङ्गा हानेर आएको पार्टी हो होइन, अब सदनभित्र एक किसिमको गुरिल्ला शैली देखाइरहेका छन् कि एमालेका सांसदहरूले। उहाँहरूको चरित्रै हो, मान्छे माथि टेक्ने होइन, अनिखेरि मान्छे माथि माथि हिँडेको त्यो पुरै बाँदर हिँडे जस्तो पनि देखाएको छु होइन, अनि मान्छेलाई टोक्ने, माइकै भाँचेर टाउको फुटाउँछु, टाउको फुटाउने षड्यन्त्र थियो पनि भन्नुभएको छ। त्यो के त्यहाँभित्र के भएको त अब अलिअलि त बाहिरबाट हामीले देख्यौँ, तर त्यस्ता कुराहरू त सुनिएन, देखिएन। ती कुराहरू होला त्यहाँ के होइन, त्यहाँ पनि त विधि होला नि त। कहिलेसम्म होला? सदनभित्रको कानुन छ नि त, सदन सञ्चालन कानुन छ नि, त्यसो कानुन लागू गरेर कारबाही गर्नु पऱ्यो नि त। यदि तपाईँले भने जस्तै कुरा सत्य हुन् भने कानुन लागू गरेर कारबाही गर्नु पऱ्यो। अराजकताको यो कुनै राज्य त होइन त, यो त विधिको शासन हो त। तर अराजकता त कानुनी राज्य हो भने कानुन लागू गर्न पऱ्यो होइन। जसलाई जे मन लागेको छ त्यो गर्नलाई छुट छ भने यो अराजकता उन्मुख अहिलेको शासन प्रणाली हो, चलिरहेको छ, यस्तै चलिरहेको छ। आज तपाईँले गर्नुहुन्छ, भोलि मैले पनि गर्छु, त नजिर हो। यो त तैँले गराएको थिइस् न भने, तैँले 40मा ल्याउँदा अध्यादेश ल्याउनु खोजेको थिएँ, मैले 20मा ल्याइदिएँ भने जस्तै कुरो होइन र। सभामुखको राजीनामा मागेका छन्, सभामुखले त अब त्यति सहजै राजीनामा देलान् जस्तो छैन। कुन अवस्थामा राजीनामा दिने हुन्? सायद विधि विधानमा लेखी हुनु पर्यो। माग्दैमा त ओलीको राजीनामा पनि मागिएको थियो। जेल कोच्छौँ भनिरहेका छन् नि त। त्यो विधिले पुग्छ भने कोच्नै आवश्यक छ। प्रचण्डलाई विधि पुग्यो भने, प्रमाण पुग्यो भने सम्भव छ त। प्रचण्ड र सभामुख अग्नि सापकोटालाई त्यो हेरेर जानुहोस्, खोज्दै गएर कसैको बाउले जन्माएको अनुहारमा दारी आएछ भने, छातीमा रौँ रहेछ भने गरेर देखाओस् न, अनि बल्ल पो कुरा गर्नु सक्दैन। यस्ता हल्का तरिकाले कुरा गर्ने, सबै निर्माण गर्ने उहाँहरै, त्यहाँ बस्ने उहाँहरै, विधि मिच्ने उहाँहरै, विधि बनाउने पनि उहाँहरै, अनि आफूलाई अप्ठ्यारो पऱ्यो भनेर नि सर्वोच्चतिर धाउने, अनि सारा फोहोर मैला डङ्गुर ओखर उहाँ लाने फोहोर सर्वोच्चमा ल्याएर हाले जस्तो, अनि बालुवाटारको अख्तियार अनुसन्धान रुसुमा हाले जस्तो तरिका हाल्ने साध्य हुन्छ? यही हो राज्य। आफूले गल्ती गर्ने, आफूले नियम बनाउने, आफैले गल्ती गर्ने, उल्लङ्घन गर्ने, सारा कुराको फोहोर डङ्गुर लगाएर भ्रष्टाचार हुन पनि जाने, कारबाही गर्नपट्टि नलाग्ने, अनि त्यो सारा कुरो लगाएर विधायिकाका काम समेत लन्ठ्याउने, भकुण्डो बनाउने, अनि त्यसपछि लगेर सर्वोच्चलाई, न्यायपालिकालाई व्याख्या गर्नु पर्यो भन्ने लाग्ने। यही हो शासन। हस् सर,
एकदमै धेरै धन्यवाद दिन चाहन्छु यहाँलाई एकछिन गफ गर्ने मौका दिनुभयो तपाईँका श्रोता र तपाईँहरूलाई धन्यवाद। थ्याङ्क यू सर।